टुडे मैले यो चाहिँ स्लाइड बनाएको छैन है तिमीलाई अब चाहिँ यो जस्तो पीडीएफ मा मलाई पढाउन सजिलो हुन्थ्यो स्लाइड बनाएपछि गाह्रो हुन्छ हेर्न पनि बुझ्न पनि गाह्रो हुन्छ इक्वेसन 1 2 3 4 दिन गाह्रो हुन्छ भनेर यसरी लेखेको हो इट इज फर सिम्प्लिसिटी पर्पज टुडे इन दिस वेभ इक्वेसन वी आर गोइङ टु रियलाइज द Maxwell's equation, that is how a Maxwell equation can be written in the phasor form and in wave form. Generally, whenever we take an equation, we need to consider about two things. The first thing is we need to talk about the amplitude. Athwa we need to talk about the attenuation constant. Next is we need to talk about the phasor constant athwa phase value. Therefore, in this part, we are going to talk about both the part. Firstly, we will talk about the magnitude part, then the phasor constant part, athwa phase relationship and magnitude relationship. But while considering it, we will be discussing based upon our Maxwell's equation which we have discussed in our earlier classes. That is based upon the electric field intensity or magnetic field intensity. That is electric and magnetic field. Basically, we have the Maxwell. हजुर यो टेक्स्ट साइज अलि ठुलो बनाउनु न ए ल म बनाउँछु यहाँ पुगेपछि म बनाइहाल्छु है ल अहिले बनाइहाल्न सुरु गरे ल कस्तो छ देखियो अहिले ठीक छ सर ल यहाँभन्दा बढी ठुलो भने फेरि यहाँ हो ल यतिसम्म है मैले अपलोड पनि गरिसकेको छु है तिमीहरूलाई पहिले सुरु नै वेभ इक्वेसनमा हामी दुईटा हेर्छौँ एउटा हेर्ने भनेको चाहिँ म्याक्सवेल्सको इक्वेसन नै अरू सबै वेभ इक्वेसनहरू चाहिँ हामी म्याक्सवेल्स इक्वेसनबाटै लिन्छौँ त्यो म्याक्सवेल्स इक्वेसनभित्र हामी इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा भेरिएसन आएको कस्तो हुन्छ जस्तो हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एकअर्कामा परपेन्डिकुलर हुन्छ भनेर पढ्छौँ त्यो म्याग्नेटिक फिल्ड र परपेन्डिकुलर भइसकेपछि दुईटाको प्रोडक्ट आउने रिजल्टेन्ट पनि फेरि क्रस प्रोडक्ट गर्दाखेरि रिजल्टेन्ट पनि फेरि अर्को म्याग्नेटिक भेक्टर क्वान्टिटी आउँछ जुन दुईटैसँग परपेन्डिकुलर हुन्छ त्यो चाहिँ हामी नेक्स्ट पोइन्टिङ भेक्टर भन्नेमा पढ्छौँ यही टपिकको एन्डतिर अहिले चाहिँ हामी वेभ इक्वेसनलाई दुईटा पार्टमा डिभाइड गरेर हेर्छौँ एउटा चाहिँ फेजर पार्ट एउटा चाहिँ एटेन्युएसन अथवा मेन म्याग्निट्युड पार्ट भनेर डिफाइन गर्छौँ हामीले जान्नुपर्ने जुन म्याक्सवेल्स इक्वेसन छ त्यो म्याक्सवेल्स इक्वेसन्स भनेको चाहिँ यही चारवटा इक्वेसन्सहरू हो हेर यो चारवटा इक्वेसन्स चाहिँ हामीसँग बेसिस छ यो चारवटा इक्वेसनमा बेस्ड भएर हामीले अब आउने रिलेसनसिप यसमै हेर्छौँ म्याक्सवेल्स इक्वेसन त्यसपछि आएर चाहिँ म्याक्सवेल इक्वेसनको चारवटा इक्वेसन्सहरू that is in general the wave equation can be determined by relating the space and time space भनेको distance र time relationship space and time भनेको distance र time को relationship भन्न खोजेको हो है variation in the electric and magnetic field using those Maxwell's equation that is we are using these Maxwell's equation based upon our variation in electric and magnetic field to determine or to relate the space and time. To obtain the general wave equation, let us assume the electric and magnetic fields exist in linear, homogeneous, isotropic. यो तीनटै वर्ड हामीले पहिले पढिसक्यौं लिनियर भनेको एउटा बढ्दाखेरि अर्को पनि त्यही रेटमा बढ्छ भने भन्न खोजेको हो आइसोट्रोपिक इक्वाली डिस्ट्रिब्युटेड छ भने होमोजेनियस सेम टाइपको छ भने that is with the parameters mu त्यसपछि mu 1 नलेखिकन mu मात्र लेख्न सजिलो हुन्थ्यो हैन mu epsilon and conductivity sigma that is while taking the electric and magnetic field, we are considering that the wave equations or electric field shows the properties of linearity, homogeneity, and isotropy phenomenon. The parameters we are considering here is mu, epsilon, and sigma. That is conductivity, permeability, and permeability. Also, assume that the medium is a source-free. That is, we are not considering that the wave are generating from this point. हामीले त्यो चाहिँ हेर्नु जस्तो वेभको इक्वेसन यो हुन्छ भन्छौँ तर यो वेभ चाहिँ यहाँबाट चाहिँ जेनेरेट भएको हो भनेर चाहिँ कन्सिडर गर्दैनौँ त्यही भएर that is the source free भन्ने वर्ड युज गरेको and which clearly gives the idea about the charge free medium हरू हो nextly assume that the medium obeys the Ohm's law अहिले ओम्स ललाई फलो गर्छ दैट इज ओम्स ल हामीले पहिले पढिसकेको कन्डक्टिभिटी J = सिग्मा E भनेर हामीले च्याप्टर 6 मा पनि हेरेको हो दिस इज द ओम्स ल सिग्मा E दैट इज द मैक्सवेल्स इक्वेशंस आर गिवन बाइ दिस फोर इक्वेशंस दैट इज डेल क्रॉस E भनेको चाहिँ कर्ल अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E = माइनस नेगेटिभ अफ म्यु ds by dt and कर्ल
curl of magnetic field intensity is equals to sigma JE plus sigma DE by DT. Similarly, the divergence of magnetic flux density is 0. That is equal to, that is divergence of H is equals to 0. अब B भनेको mu naught H हुन्छ, mu naught को भ्यालु कन्स्टेन्ट हुन्छ भने त्यसले त डेल cos डेल डट H लाई पनि 0 बनाउँछ. हामीले यो पनि पढेको हो, where current density equals to 0 हुन्छ भन्ने पढेको थियौं. Similarly, the divergence of D, that is electric flux density is 0 and divergence of E equals to 0. D भनेको एप्सिलन E हुन्छ, त्यो भनेको चाहिँ एप्सिलन को भ्यालु कन्स्टेन्ट हो, त्यो 0 भयो भने चाहिँ त्यसलाई यता लादाखेरि 0 बनायो भने डेल डट E इक्वल्स टु 0 हुन्छ. भनेको अर्थ हामीले जान्नुपर्ने चाहिँ इक्वेसन, यो एउटा इक्वेसन, नेक्स्ट इक्वेसन, थर्ड इक्वेसन र फोर्थ इक्वेसन, यो चारवटा इक्वेसनमा बेसिस भएर हामीले म्याक्सवेलको यो चारवटा इक्वेसनलाई युटिलाइज गर्छौं. नाउ दैट इज टु एलिमिनेट H फ्रम इक्वेसन 1. अब योबाट इक्वेसनबाट लिने हो है जहिले पनि. दैट इज to eliminate H from the equation 1, that is this is equation 1, that is del cross E बाट mu minus mu del H हुनको लागि चाहिँ to eliminate H from equation 1 taking the curl on both side of the equation 1. अब दुईटैतिर कर्ल लिने भनेको फेरि डेल क्रसले मल्टिप्लाई गर्ने, therefore del cross E भयो. दुईतिर कर्ल लिइसकेपछि त्यही भएर minus mu del cross D cross H dt भयो. यसैलाई हामीले दुईतिर कर्ल लियौं. कर्ल लिइसकेपछि the del operator indicates that the differentiation with respect to space while d by dt operates the differentiation with respect to time. भनेको differentiation d by dt operates differentiation with respect to time भनेको चाहिँ हाम्रोमा चाहिँ dh by dt भनेको हामीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटीलाई टाइमको रेस्पेक्टमा चेन्ज गर्न खोजिरहेछौं. यो इक्वेसनमा हेर्यौ भने तिमीले अझै यो डेल क्रस E भयो जुन अगाडिपट्टिको पार्ट, दुईतिर कर्ल लिइसकेपछि यसलाई हामीले भेक्टर अपरेटरबाट हेर्यौ भने चाहिँ यस्तो बन्छ है. डेल जस्तो हाम्रोमा चाहिँ a क्रस E भयो भने जस्तै गरेर डेल डट E माइनस डेल स्क्वायर E भन्ने बन्छ. भनेको यसलाई लेख्नु पर्यो भने मैले अब दैट इज डेल त्यसपछि डेल डट E भनेर लेख्छु, यो चाहिँ भेक्टर आइडेन्टिटीबाट माइनस डेल स्क्वायर E भनेर लेखिनेछ. यो चाहिँ यो आउँदा आउँछ अहिले पछि पनि, मैले यहाँले यो आएको भए देखाएको. यो देखाएको भनेको त के हो भन्दाखेरि यो डेल क्रस dh by dt भनेर लेखेको हो. डिफरेन्सिएसन लिनु र यो डेल क्रस मल्टिप्लाई गर्नु भन्ने कुरा चाहिँ यो क्रसले मल्टिप्लाई गरेर डिफरेन्सिएसन लिनु र पछि डिफरेन्सिएसन लिनुमा केही फरक पर्दैन. त्यही भएर डेल डट dh by dt लेख्नु र d by dt of del cross H लेख्नु एउटै कुरा हो. त्यही भएर indicate the differentiation with respect to space while d by dt operations differentiation with respect to the time. यो डेलले चाहिँ स्पेससँग हेर्छ भने यसले टाइमसँग हेर्छ भनेको भएर चाहिँ अगाडि र पछाडी लाँदाखेरि केही पनि फरक पर्दैन भन्न खोजेको. देयरफोर अब हामीले म्यू d by dt डेल क्रस H भनेर लेख्न पायौं. अब यो सेकेन्ड इक्वेसनबाट डेल क्रस H भनेको सिग्मा E प्लस एप्सिलन d by dt छ, त्यो भ्यालु लगेर हामीले यहाँ राख्यौं. त्यही भएर सब्स्टिट्युटिङ डेल क्रस H फ्रम इक्वेसन 2 टु इक्वेसन दिस, यो इक्वेसनमा लगेर यो इक्वेसनको भ्यालुज लगेर राख्यौं हामीले, किनभने डेल क्रस H भनेको यो छ भने डिफाइन गरेर. यसमा हेर्यो भने माइनस d by dt, अब यो सिग्मा अगाडि आउँदाखेरि de by dt भयो, माइनस म्यू d डेल स्क्वायर, यो d र यो d गर्दाखेरि डेल स्क्वायर e by dt भयो. नाउ अकॉर्डिङ टु द भेक्टर आइडेन्टिटी जुन यो मैले कुरा गरिरहेको थिएँ, यो डेल क्रस E भनेको चाहिँ डेल क्रस E इक्वल्स टु डेल E माइनस डेल स्क्वायर E हुन्छ. भनेपछि हामीले के लेख्न सक्छौं अब भन्दाखेरि सब्स्टिट्युटिङ डेल डट E इक्वल्स टु 0 इन इक्वेसन 4 फ्रम इक्वेसन 4 वी मोडिफाई इक्वेसन 8 एज. भनेपछि हाम्रो यो इक्वेसनमा डेल डट E को भ्यालु 0 हुन्छ भनेर यहाँ भनेको छौं हामीले, किनभने डेल डट D को भ्यालु 0 हुन्छ. D भनेको चाहिँ एप्सिलन E हो, त्यसले डेल डट E लाई 0 बनायो. भनेपछि यो इक्वेसनमा लहर राख्दाखेरि यो भ्यालु के भयो त अब 0 भयो. यो भ्यालु 0 भयो भनेपछि त डेल क्रस E इक्वल्स टु माइनस डेल स्क्वायर E भयो. यो 9 इक्वेसन भयो. भनेपछि यो इक्वेसनबाट र यो इक्वेसनबाट हामीले दुईटा कम्पेयर गर्न सक्यौं. अब नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ डेल क्रस E फ्रम इक्वेसन 9 इन इक्वेसन 2 मा लगेर राख्यो भने, यसमा लगेर राख्न सक्यौं भने यसमा दैट इज वी विल गेट this, that is डेल माइनस डेल स्क्वायर E इक्वल्स टु माइनस म्यू. अब सिम्पली भन्दाखेरि
हामीले यो इक्वेसन जुन छ नि यहाँ चाहिँ डेल डेल क्रस ई भनेको कति मान्यौँ त भन्दाखेरि माइनस डेल स्क्वायर ई भयो भनेपछि यो इक्वेसन 7 मा लगेर माइनस डेल स्क्वायर ई इक्वल्स टु लेख्नु पाइयो नि त अब किनभने डेल डेल क्रस ई भनेको माइनस डेल स्क्वायर ई को इक्वालेन्ट भयो त्यही भएर माइनस डेल स्क्वायर ई इक्वल्स टु म्यू सिग्मा डिई बाई डिटी माइनस म्यू सिग्मा ई स्क्वायर डिई बाई डिटी हो त्यही इक्वेसन लेखेको यहाँ यसलाई नेगेटिभ साइन हटाइदियो भने डेल स्क्वायर ई इक्वल्स टु म्यू सिग्मा डिई बाई डिटी भयो यो हाम्रो एउटा रिक्वायर्ड इक्वेसन हो द्याट इज दिस इज द वेभ इक्वेसन इन इलेक्ट्रिक फिल्ड किनभने यसले दिने फिल्डमा हाम्रो फर्स्टको इक्वेसन जुन म्याक्सवेल्सले दिइरहेको थियो यसमा के थियो त यसमा डेल क्रस ई भनेको कर्ल अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज इक्वल्स टु द टाइम रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स इन्टेन्सिटी भन्ने थियो भनेको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रिलेसन देखाइरहेको थियो भने यसमा पुगिसकेपछि चाहिँ it is fully an wave equation for the electric field. There is no magnetic component. Therefore, this is the wave equation of electric field E. Now, multiplying both sides equation tail multiply गर्यो भने that is del square यो E भनेको ठाउँमा हामीले epsilon ले multiply गर्यो अथवा that is epsilon r ले multiply गर्यो भने del square epsilon E equals to mu sigma epsilon E del square epsilon E बनाउनु पाइयो भनेको यो एप्सिलन ई भनेको के हो त डी लेखियो भनेको यो इक्वेसन चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि हो भने यो इक्वेसन चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटीको लागि लेख्यौं देयरफोर यो इक्वेसन किन इलेक्ट्रिक फिल्डको इक्वेसन भयो त भन्दाखेरि दिस इक्वेसन कम्प्लाइज ओन्ली विथ द इलेक्ट्रिक कम्पोनेन्ट इट डज नट डिल विथ द म्याग्नेटिक फिल्ड देयरफोर दिस इज द वेभ इक्वेसन फर द इलेक्ट्रिक फिल्ड यही कुरा केमा गर्न सकिन्छ अब म्याग्नेटिक फिल्डमा जस्तो यहाँ हामीले अहिले कहाँबाट सुरु गर्यौं भन्दाखेरि डेल क्रस ई बाट सुरु गर्यो भने अब डेल क्रस एस बाट सुरु गर्न सकिन्छ नेक्स्ट पार्टमा हेरौँ है यो इक्वेसन चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि इक्वेसन लेख्यो दैट इज इक्वेसन फर द इलेक्ट्रिक फिल्ड ई अब मल्टिप्लाइङ बोथ साइड बाइ एप्सिलन मैले मल्टिप्लाई गर्यो भने डी एप्सिलन ई भनेको डी बन्छ देयरफोर दिस इज द वेभ इक्वेसन अफ डी इन युनिफर्म मिडियम exactly the similar lines the wave equation yes can be obtained by taking the curl on both side of equation 2 भनेको अर्थ तिमीले इक्वेसन 2 मा लियौ इक्वेसन 2 भने के छ हामीसँग डेल क्रस एस इक्वल्स टु सिग्मा ई प्लस एप्सिलन डिई बाई डिटी छ यसलाई मैले कर्ल लिएँ भने अब के बन्छ भने दुईतिर कर्ल लिनु पर्यो दुईटा कर्ल लिँदाखेरि डेल डेल क्रस एच यसरी यहाँ डेल डेल क्रस एच इक्वल्स टु डेल सिग्मा ई माइ प्लस ई डेल दैट इज डिई बाई डिटी भयो अब यो जुन छ हाम्रो यो डेल क्रस डिई बाई डिटी लेख्नु र डी बाई त्यसपछि डिई डेल क्रस ई लेख्नु एउटै कुरा हो त्यही भएर हामीले यो इक्वेसनलाई यति पार्टलाई चाहिँ यो लेख्न सक्छौं बिकज दे आर इन्डिपेन्डेन्ट रिलेसनशिप टाइम एउटा यो डेल भन्नेले चाहिँ स्पेससँग रिलेसनशिप राख्छ यसले चाहिँ टाइमसँग रिलेसन राख्छ त्यही भएर पहिला टाइम लिएर स्पेसको रिलेसन फाइन्ड गर्ने अथवा पछि स्पेस लिएर अनि टाइमको रिलेसन फाइन्ड गर्नेमा केही फरक पर्दैन देयरफोर del operator and 1 by del represents the independent relationship between the two and we can interchange them गरेको मात्रै हो भनेको यो डेल र यो डी बाई डिटी लाई चाहिँ इन्टरचेन्ज गरेर अगाडि र पछाडि लयो भने डी बाई डिटी अगाडि मात्रै लिएर आएको अरु सेम प्रोसेस हो फेरि यहाँ पनि सब्स्टिट्युटिङ दैट इज डेल क्रस ई भनेको के छ त हामीसँग माथि क्वेशनले 1 ले डेल क्रस ई भनेको माइनस म्यू डीएच बाई डिटी छ त्यही भ्यालु लेख्न पाइयो यहाँ त्यही भएर यसरी यो क्वेशनमा जस्तो डेल क्रस ई भन्यो भने दैट इज म्यू डीएच बाई डिटी लेख्न पाइयो यहाँ पनि डेल क्रस ई भनेको कति लेख्न पाइयो भन्दा म्यू डीएच बाई डिटी भनेर लेख्न पाइयो यो डेल डेल क्रस एच भनेको चाहिँ हामीले चाहिँ यही लेखिरहेछौँ अब त्यसलाई म फेरि यहाँ पनि भेक्टर आइडेन्टिटीबाट यो हुन्छ भनेर भन्छौँ हामी त्यसपछि डेल डेल क्रस एच को भ्यालु के हुन्छ त डेल डट एच को भ्यालु चाहिँ 0 हुन्छ भनेको चाहिँ इक्वेसन 4 ले देयरफोर डेल डेल क्रस एच भनेको माइनस डेल स्क्वायर एच हुन्छ त्यो डेल स्क्वायर एच भन्ने भ्यालुलाई यहाँ लगेर शिफ्ट गरेर राख्यो भने डेल स्क्वायर एच इक्वल्स टु माइनस म्यू यो अगाडि यो पछाडि मात्रै गरेको है माइनस म्यू सिग्मा डीएच बाई डिटी माइनस म्यू एप्सिलन डीएच बाई डिटी त्यही इक्वेसन भयो यहाँ भनेपछि माइनस डेल स्क्वायर एच इक्वल्स टु यो लेख्नु पाइयो माइनस कमन लियो भने यो भयो यसमा के भयो त भन्दाखेरि सबै एच कम्पोनेन्ट मात्रै छ दैट इज दिस इज द वेभ इक्वेसन फर द इलेक्ट्रिक म्याग्नेटिक फिल्ड एच को लागि
अघि जसरी इलेक्ट्रिक फिल्डको लागि वेभ इक्वेसन निकालेको थियौं सेम प्रोसेस गरेर हामीले के गर्यौं त भन्दा वेभ इक्वेसन फर द म्याग्नेटिक फिल्ड एच को लागि पनि निकाल्यौं भनेपछि इक्वेसन निकाल्न चाहिँ जान्नु पर्यो किन निकाल्न जान्नु पर्यो भन्दाखेरि म्याग्नेटिक फिल्ड भने अथवा म्याग्नेटिक इक्वेसनमा म्याग्नेटिक कम्पोनेन्ट मात्रै हुनु पर्यो इलेक्ट्रिक कम्पोनेन्टमा इलेक्ट्रिक कम्पोनेन्ट मात्रै हुनु पर्यो दुईटा कम्पोनेन्टहरु एकअर्कामा रिलेसनशिप राख्ने भनेको त म्याक्सवेल्स इक्वेसनले मात्रै देखाउँछ हाउ वान इक्वेसन्स रिलेट विथ द नेक्स्ट इट इज शोन बाइ म्याक्सवेल इक्वेसन बट whenever we represent any equation that must have a unique identity therefore H and E can be expressed in electric and magnetic field in this form now multiplying both side by mu ले multiply गर्यो भने del square mu H लेख्नु पाइयो mu H भनेको के हो B हो भनेको हामीले magnetic field intensity B equals to mu H भनेर लेख्न पाइन्छ त्यही भएर mu H भनेको B भयो यहाँ पनि त्यही हो mu H भनेको B यहाँ पनि mu H भनेको B लेख्यो भनेपछि this is the equation for magnetic field intensity भने this is the equation for the magnetic flux density in a uniform medium therefore this is the wave equation for magnetic flux density in equation in this equation is wave equation of magnetic flux density B in the uniform medium now अब हामीले E र H दुईटै इक्वेसनको लागि लेख्नु पर्यो भनेको अर्थ यो के चाडलाई डेल क्रस E यो इक्वेसन अथवा यो इक्वेसन लेख्नु पर्यो भने डेल स्क्वायर E अथवा डेल स्क्वायर D लेख्नको लागि हामीले के गर्न सक्छौं भन्दा यसरी म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्न सक्छौं डेल स्क्वायर E D H B बनायो भने सिग्मा दैट इज म्यू सिग्मा d by dt E D H B प्लस सिग्मा म्यू d स्क्वायर हो यो डेल स्क्वायर dt स्क्वायर by E D H B लेख्नु जस्तो फर एक्जाम्पल फर्स्ट इक्वेसन डेल स्क्वायर E भन्यो भने डेल स्क्वायर E इक्वल्स टु mu sigma d by dt E plus mu sigma d by dt of E ने लेख्नु पर्यो for D we can write del square D equals to mu sigma that is just matrix form मा मात्र रिप्रेजेन्ट गरेको इक्वेसन हो यो भनेको त हामीले जनरल प्लेन को इक्वेसन मात्र लेख्यौं जनरल प्लेन को इक्वेसन that is this is the wave equation of electric field this is the wave equation for magnetic field E र H को लागि अथवा E आएको छ भनेपछि हामी D निकाल्न सक्दो रहेछौं H आएको छ भनेपछि हामी B निकाल्न सक्दो रहेछौं mu ले मल्टिप्लाई गरेर therefore these above equation are the general plane अथवा uniform plane equation for magnetic field and electric field अब uniform plane मा फ्री स्पेस भयो भने के गर्ने that is free space मा assume a electromagnetic wave traveling in the free space consider that electric field in x direction while the magnetic field in y direction अब हामीले पहिलादेखि नै पढ्दै आइरा छौं इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड्स आर परपेन्डिकुलर टु इच अदर देयरफोर व्हेन वी रिप्रेजेन्ट देम अथवा व्हेन वी रिप्रेजेन्ट इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड इन वेभ इक्वेसन अल्सो वी मस्ट रिप्रेजेन्ट देम इन वान मस्ट बी रिप्रेजेन्टेड इन एक्स डिरेक्सन अथवा एक्स वाई जेड कोअर्डिनेटमा रिप्रेजेन्ट गर्नु छ भने एक्स एक्सिसको डिरेक्सनमा हामीले इलेक्ट्रिक फिल्ड भ्यालु दिनु पर्यो वाई एक्सिसको डिरेक्सनमा हामीले म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्नु पर्यो बिकज दे आर परपेन्डिकुलर टु इच अदर पछि E र H मल्टिप्लाई गर्नु पर्यो भने रिजल्टेन्ट कहाँ आउँछ त Z मा आउँछ बिकज E पनि भेक्टर क्वान्टिटी हो H पनि भेक्टर क्वान्टिटी हो दुईटा भेक्टरलाई मल्टिप्लाई गरिसकेपछि हामीले दिने रिजल्टेन्ट पनि भेक्टर बन्छ र दुईटैसँग परपेन्डिकुलर हुन्छ भने त एक्स एक्सिसमा इलेक्ट्रिक वाई एक्सिसमा म्याग्नेटिक त्यही भएर Z एक्सिसमा चाहिँ रिजल्टेन्ट भन्न सक्नु पर्यो के देयरफोर अहिले कन्सिडर गर्ने बेलामा के कन्सिडर गरेको छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड चाहिँ एक्स एक्सिसमा हिँडेको छ magnetic field चाहिँ y axis मा हिँडेको छ भनेर कन्सिडर गरेको therefore we are considering that electric field in the x direction magnetic field in the y direction because they are perpendicular to each other both fields will not vary with x and y अब हेर त कस्तो कुरा के भनेछ भन्दाखेरि both that is x axis मा भएको र y axis मा भएको चाहिँ vary they do not vary with the x and y but only with the z component भनेको x एक्सिस मा भएको पनि x मा र y एक्सिस मा भएको पनि y अथवा x मा हिँड्ने होइन दे भेरी विथ द z एक्सिस ओन्ली अथवा दे भेरी विथ द z कम्पोनेन्ट ओन्ली भनौं न सबभन्दा दे विल अल्सो चेन्ज विथ द टाइम एन्ड द वेभ प्रोपागेट्स इन द फ्री स्पेस अब कन्स्टेन्ट त रहँदैन किन वेभ इक्वेसन हो भनेपछि त कुनै बेला चाहिँ पिक हुन्छ कुनै टाइममा मिनिमम हुन्छ दैट इज अ वेभ इक्वेसन देयरफोर दे भेरी विथ द टाइम they also change with time भनेको किनभने that is a wave equation अनि wave equation भएपछि त टाइम बढी हुँदाखेरि अथवा घटी हुँदाखेरि त जस्तो t इक्वल्स टु मैले यो टाइममा लिँदाको वेभको फर्म र t इक्वल्स टु यो टाइममा लिँदाखेरि वेभको फर्म त फरक हुन्छ
Therefore, they changes with the time as the wave propagates in the free space. Now, E का x एक्सिस में, H का y एक्सिस में, दुईटै केसँग रिलेसन राख्छ? Z कम्पोनेन्ट सँग मात्र रिलेसनशिप राख्छ। त्यति चाहिँ हाम्रो सपोजिसन हो। अब मैक्सवेल को इक्वेशनबाट हामीले डेल क्रस H इक्वल्स टु यो त हामीले पहिला पढिसकेको, दैट इज डेल क्रस H इक्वल्स टु J भएको भए हाम्रो चाहिँ दैट इज फर द करेन्ट डेन्सिटीको भ्यालु 0 हुँदाखेरि काम गर्छ भनेको थियौं। यो चाहिँ एम्बिग्युटी आयो, त्यही भएर हामीले यो कम्पोनेन्टलाई एड गर्यौं। त्यो भनेको चाहिँ कन्टिन्युटी इक्वेसन एड गरेको हो। देयरफोर मैक्सवेल्स को मोडिफाइड इक्वेशन्सले के दिँदो रहेछ त भन्दा दैट इज मैक्सवेल्स इक्वेसन एक्सप्रेसन E and H is given by that is del cross H, that is curl of magnetic field intensity is equal to the current density J plus d by dt भनेको displacement current, both एउटा चाहिँ fixed current density, अर्को चाहिँ time variant current displacement value. Therefore del cross H equals to J plus d by dt भनेर हामीले पहिला डिराइभ पनि गरिसक्यौं यो इक्वेसन। नाउ हामीले के पढ्यौं त भन्दाखेरि let us assume that the for the free space, that is for the perfect dielectric, dielectric मा के हुन्छ त करेन्ट त पास हुँदैन, करेन्ट पास हुँदैन भनिसकेपछि करेन्ट डेन्सिटी को भ्यालु कति हुने भयो? अब 0 हुने भयो। करेन्ट नै पास छैन भनेपछि करेन्ट त 0 हुन्छ। देयरफोर that is for the conductivity सिग्मा को भ्यालु 0 हुने भएको भएर त्यतिखेर करेन्ट डेन्सिटी को भ्यालु चाहिँ 0 भयो। therefore let us assume that for the free space, for the free space को लागि हामीले इक्वेसन निकाल्न खोजिरहेका छौं। therefore for the free space, that is for the perfect dielectric constant, that is current density J equals to 0. therefore del cross H equals to d by dt भयो। डिस्प्लेसमेन्ट करेन्ट मात्रै छ भन्ने कुरा भयो। Similarly, that is expressing d in rectangular coordinate system, यही इक्वेसनलाई हामीले रेक्टेंगुलर कोअर्डिनेट सिस्टममा लग्यौं भने के बन्छ त भन्दाखेरि d by dt of dx ax dy ay dz az। अब यो h कुन हो? अब हाम्रो यसलाई हामीले कर्ल लिउँ पर्छ। दैट इज राइटिङ द कर्ल फ्रम लेफ्ट अफ द इक्वेसन। कर्ल लियो भने डेल क्रस h भनेको के हुन्छ त? हामीले पहिला पनि यो कुरा पढिसकेको। डेल क्रस h भनेको दैट इज h डेल क्रस h छ भने एकचोटी चाहिँ z by y minus y by z x, त्यसपछि x minus y minus dh by dz y। यो फर्मुला तिमीले घोकिराख्नु पर्दैन है, यो फर्मुला चाहिँ दिएको छ कर्ल अफ h भनेर दिएको हुन्छ, ax ay az मा जान्नु पर्यो। ax छ भनेपछि x कम्पोनेन्ट छ भनेपछि x बाहेकको अरु y र z लिनु पर्यो। त्यसबाट हामीले z hz by hy minus dhy by dz लेख्यौं। ay डाइरेक्सनमा छ भनेपछि x र y को प्लेनमा हुन्छ, किन रिजल्टेन्ट ay मा हो भनेपछि प्लेन कहाँ बसेको छ त? x र y मा बसेको छ। त्यही भएर hx minus dz minus dx by dx। फेरि az डाइरेक्सनमा बसेको छ भने कहाँ हुनु पर्यो? hy by dx minus y by dx इक्वल्स टु दिस, इक्वल टु दिस कम्पोनेन्ट भयो। अब हेर है, हामीले के भनेको छौं क्वेशनले भन्दाखेरि दैट इज h कहाँ हिडेको छ त? h अब यहाँ क्वेशनले दिँदाखेरि पनि माथि लग्यो मैले थोरै। दैट इज इलेक्ट्रिक फिल्ड x डाइरेक्सनमा, म्याग्नेटिक फिल्ड y डाइरेक्सनमा हिडेको छ भनेको छौं। भनेपछि x र y कम्पोनेन्ट हेर्नु पर्यो मेन कुरा पहिला। x भनेको चाहिँ इलेक्ट्रिक, y भनेको म्याग्नेटिक फिल्ड। भनेपछि यो हाम्रो के हो? यो h हो। h कुन हो? म्याग्नेटिक फिल्ड। कहाँ हिडेको छ? y एक्सिसमा हिडेको छ। देयरफोर y एक्सिसमा हिडेको भएर भनेको जान है, यहाँ y एक्सिसमा दैट इज h is in the direction of y because we are considering here firstly the electric field is moving in the electric field in the x axis, whereas the magnetic field is moving in the y axis अथवा y direction. therefore hx र hz को भ्यालु चाहिँ 0 हुन्छ because because magnetic field is moving only in the y direction. अब y direction भित्र मात्रै कन्सिडर गर्यो भने d minus dhy by dz एउटा यो कम्पोनेन्ट बाँकी रह्यो हैन, ax भनेर। अर्को भनेको चाहिँ dhy by dx चाहिँ कुन डाइरेक्सनमा? az डाइरेक्सनमा मात्रै बाँकी रह्यो। भनेपछि यो बाहेकका अरु त बाँकी रहेनन्, किनभने हामीले hx र hz को भ्यालु 0 मान्यौ भने यो z 0 भयो, यो x 0 भयो, यो hz 0 भयो, यो hx 0 भयो। भनेपछि y मात्रै कन्सिडर गर्यौं फर्स्टमा। भनेपछि h y डाइरेक्सनमा छ, त्यही भएर hx र hy चाहिँ 0 हुन्छ भन्यौ। त्यो दुईटा मात्रै बाँकी रह्यो। अझ यो भित्र पनि यो बिकज टु यो लेखे मैले अब dx ax plus dy ay plus dz az। अब अझै हेर है,
हामीले के मान्यौँ माथि अझै एउटा लाइन अर्को लाइन कुरा गरिरहेका थियौँ हामीले दैट इज बोथ द फिल्ड्स विल नट भ्यारी विथ एक्स एन्ड वाइ बट विथ द जेड ओन्ली भनेको जेडसँग अथवा जेड कम्पोनेन्टसँग मात्रै भेरी गर्छ एक्स र वाइसँग भेरी गर्दैन भनेपछि वाइ एक्सिसमा कम्पोनेन्ट हिँडेको हो तर वाइले होइन जेडले मात्रै भेरी गर्छ भनेपछि त हामीले के गर्न सक्छौँ भन्दाखेरि यो डिएचवाई बाई डिजेड जुन छ नि यो चाहिँ वाइ विथ रेस्पेक्ट टु जेडले भेरी गर्छ त्यही भएर यो चाहिँ फ्रुटफुल भयो बट यो डिएचवाई बाई डिएक्स विथ रेस्पेक्ट टु एक्सले त मुभ गर्दैन त्यही भएर हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि यसलाई 0 बनाउन सक्छौँ देयरफोर अल्सो एचवाई इज नट चेन्जिङ विथ एक्स हामीले क्वेसनमा भनिसकेको भएर है द्याट इज दे आर नट मुभिङ विथ एक्स एन्ड वाइ बट ओन्ली विथ जेड जेडसँग मात्रै मुभ गरेको भएर के भयो त यहाँ हेर त that is hy is not changing with the x hence it is uniform with xy plane therefore hx को भ्यालु चाहिँ के हुने भयो त भन्दाखेरि यो पनि 0 भयो भनेपछि इक्वेसनमा के बाँकी रह्यो अब यो मात्रै minus dhy by dz in the ax direction equals to dy dt of dx ax dy ay dz az भनेपछि हामी अब लेफ्ट र राइट कम्पेयर गर्यौं भने त x x सँग भ्यालु कम्पेयर गर्यौं भने अथवा इन द डाइरेक्सन अफ ax मात्रै कम्पेयर गर्यौं भने minus dhy by dz equals to minus d dx by dt भयो अब dhy by dz गर्दाखेरि d भनेको के हो त e epsilon ex लेख्न पाइयो that is flux density equals to epsilon into electric flux intensity that is this value प्रयोग गर्यो भनेपछि dhy by dz equals to minus epsilon dx by dt भयो that is now अब Faraday's law खोज्ने किनभने हामीलाई के चाहिएको छ that is b वाला रिलेसन चाहिएको छ म्याग्नेटिक फ्लक्स वाला रिलेसन चाहिएको छ यो वाला रिलेसन चाहिएको छ त्यही भएर हामीले यहाँ त h र y रिलेटेड छ therefore now consider the Maxwell's equation derived from the Faraday's law that is del cross E equals to minus dB by dt हुन्छ del cross E गर्यो भने भनेपछि अब रेक्टेंगुलर कोअर्डिनेट सिस्टम ए को लागि लियौं भने जसरी यहाँनेरी h को लागि लिएको थियो नि हामीले del cross h equals to यो हुन्छ भनेर अनि कर्ल अफ h लिँदाखेरि यस्तो हुन्थ्यो भनेको भने अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी लिएर कर्ल अफ E लियो भने के भन्छ त भन्दाखेरि यो भन्छ यो इक्वेसनको के हुन्छ अब दैट इज del cross E भनेको ey by dz minus ez by ey ax dx by dz minus edz by ax ay फेरि z मा छ भनेपछि x र y को रिलेसन भयो यहाँ पनि यो कुन कम्पोनेन्ट हो यो E भन्ने इलेक्ट्रिक कम्पोनेन्ट हो कहाँ हिन्छ x एक्सिसमा मात्र हिन्छ देयरफोर अनि यो b यो माइनस साइन माइनस छँदैछ b भनेको चाहिँ bx ax by ay bz az छँदैछ अब हामीले पनि फेरि के गर्नु पर्यो दैट इज x एक्सिसमा मात्रै हिन्छ E भन्यो भने त्यो बाहेक y र z को भ्यालु चाहिँ 0 भइहाल्यो भनेपछि यो इक्वेसनमा यो y z को भ्यालु 0 भइहाल्यो त्यसपछि z y यो 0 भइहाल्यो x एक्सिसमा हिन्छ यो ठीक छ z मा हिँड्दैन यो गइहाल्यो फेरि x एक्सिसमा हिन्छ यो ठीक छ यदि यो y एक्सिसमा हिँड्दैन यो ठीक छैन भनेपछि हामीसँग दुईटा कम्पोनेन्ट कुन बाँकी रह्यो त एउटा यो बाँकी रह्यो अर्को यो बाँकी रह्यो why बिकज यो भनेको इलेक्ट्रिक फिल्डको लागि हो हामीले कन्सिडर गर्ने बेलामा दैट इज इलेक्ट्रिक फिल्ड मुभ्स इन द x एक्सिस magnetic field moves in the y axis therefore we are considering that is only the x component leaving ey and ez equals to 0 भनेपछि ex dx ay यो भनेको चाहिँ e dex by dz ay यो त ay हो त्यसपछि dex by dz in the az direction यहाँ पनि के भनेको थियौ हामीले x and e and h do not vary with x and y but vary with what vary with z therefore z ले मात्र भेरी गर्छ भनेको y ले भेरी गर्दैन भनेपछि यो 0 भयो therefore dex by dy को भ्यालु चाहिँ 0 कन्सिडर गरेपछि बाँकी रह्यो यति मात्रै therefore dex by dz भनेको यो भयो यससँग हेर्दाखेरि चाहिँ के भयो त अब हाम्रो y वाला कम्पोनेन्ट छ भनेपछि यो वाला मात्रै कम्पोनेन्ट लिनु पर्यो therefore dex by dz equals to minus dy by dt भयो b भनेको mu h हो त्यसपछि 1 by mu u लेख्नु पाइयो नाउ डिफरेन्शिएटिङ इक्वेसन 1 and 2 अब इक्वेसन 1 र 2 लाई डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु t भनेको है भनेको यो इक्वेसनलाई है माथिको इक्वेसनलाई यो 1 लाई dhy by dt त्यसपछि माइनस dx by dt यो इक्वेसन जुन छ यो इक्वेसनलाई टाइमको रेस्पेक्टमा चाहिँ डिफरेन्शिएसन गर्ने भने
डी स्क्वायर एचवाई बाई डिजेड डिटी भयो होइन र डिजेड इन्टु डिटी लेख्नु पर्यो नि इक्वल्स टु माइनस ई डेल स्क्वायर इएक्स बाई डिटी स्क्वायर भयो यो चाहिँ हामीले टाइमको रेस्पेक्टमा गऱ्यौँ किन गऱ्यौँ त भन्दा हामीसँग जेड कम्पोनेन्ट छ त्यही भएर मैले टीमा गरेँ अब हामीसँग अर्को कम्पोनेन्ट के छ त हेर त यसलाई मैले डिफ्रेन्सिएटिङ विथ 1 गर्दाखेरि चाहिँ डी बाई डिटी डिएचवाई बाई डिजेड माइनस डी स्क्वायर इएक्स बाई डिटी स्क्वायर भयो यो इक्वेसनलाई चाहिँ हामीसँग टाइममा छ भने म जेडको रेस्पेक्टमा गर्छु जेडको रेस्पेक्टमा गर्छु भनेपछि त डिएचवाई बाई डिटी छ नि यसलाई डिजेड लेख्नु पर्ने अगाडिपट्टि त्यही भएर डी बाई डिजेड अफ डिएचवाई बाई डिटी यहाँ त डिजेडको रेस्पेक्टमा छ त्यही भएर -1 बाई म्यू डी स्क्वायर इएक्स बाई डिजेड स्क्वायर भयो भनेपछि जहाँनेरि तिमीसँग टी जेड छ त्यसलाई तिमीले टीले गर्छौ जहाँनेरि टी छ त्यहाँ चाहिँ तिमीले जेडले गर्छौ त्यो दुईटा इक्वेसन एकअर्कामा रिलेसनशिप देखाउनको लागि गर्छौ भनेपछि अब हामीले डी डिजेड बाई डिएचवाई अब यो भनेको त यो दुईटा इक्वेसन है यो 3 2 र 3 हेर्यौँ भने यो सरी 2 र 3 3 र 4 हेर्यौँ भने 3 र 4 हेर्यौँ भने एउटा चाहिँ टाइमको रेस्पेक्टमा गर्ने अर्को चाहिँ जेडको रेस्पेक्टमा गरेको है दुईटा इक्वेसनलाई चाहिँ भनेपछि जेड र टाइम र जेडको रेस्पेक्टमा गरिसकेपछि दुईटाको इक्वेसन यो अगाडिपट्टिको फ्रन्ट पार्ट हेर त we now observe the left hand side of the equation 3 and 4 that is dy dt of dhy by dz dy dz of dhy by dt भनेको पहिला टाइमले डिफरेन्सिएसन गर्ने पहिला जेडले गर्ने अनि टाइमले गर्ने अथवा पहिला जेडले गरेर अनि टाइमले गर्ने एउटै कुरा भयो नि त दे आर इन्डिपेन्डेन्ट हो भने therefore now the equation of LHS part of equation 3 and 4 we can change the order of the differentiation left hand side of the equation 3 and 4 to same यो पार्ट यो भाग र यो भाग चाहिँ सेम हो बिकज अनि के लेख्न सक्छौं dy dt of dhy dt dz लेख्न सकियो यहाँ पनि dhy by dz dt लेख्न सकियो भनेपछि यो दुईटा पार्ट बराबर हो भने हामी राइट ह्यान्ड साइडको पार्टलाई पनि कम्पेयर गर्न सक्छौं राइट ह्यान्ड साइडको पार्टलाई कम्पेयर गरिसकेपछि LHS of the equation 3 and 4 is same so RHS of the both the equation are also must be same hence epsilon minus epsilon d square dx by dt equals to 1 by mu d square ex by dz square दुईटै माइनस माइनस काट्दाखेरि यो भ्यालु भयो भनेको डिफरेन्सिएसन अफ दैट इज d square ex by dt square equals to 1 by mu e d square ex by dz square this is the equation that is we are trying to relate that is यो पनि के को इक्वेसन त हो भन्दाखेरि वेभको इक्वेसन हो के को फर्ममा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्ममा यो त EX को फर्मको इक्वेसन हो therefore अब अकॉर्डिंग टु द फिजिक्स अथवा एज वी नो भनेर लेख्न पाइयो 1 by epsilon mu e भनेको के हुन्छ त भन्दाखेरि भेलोसिटी हुन्छ दैट इज भेलोसिटी v इक्वल्स टु 1 by under root mu e लेख्नु पाइन्छ अब भ्यालु राखेर पनि हामी चेक गर्छौं केही बेरमा दैट इज where v is the velocity of propagation for the wave velocity for the free space भयो भने mu को भ्यालु के भन्छ mu naught भन्छ e को भ्यालु के हुन्छ epsilon naught भन्छ that is it is denoted by c is 3 into 10 to the power 8 meter per second that is यदि हामीले mu को भ्यालु mu naught र epsilon को भ्यालु epsilon naught लियौ भने त्यतिखेर फ्री स्पेसमा त्यो v भनेको के हुन्छ स्पीड अफ लाइट हुन्छ त्यो स्पीड अफ लाइट भनेको भेलोसिटी इक्वल्स टु 3 into 10 to the power 8 भन्छ तिम्रो भ्यालु राखेर हेर्न सक्छौ म्यू र ई को भ्यालु राख्दाखेरि कति बन्छ भनेर हेर्न सकिन्छ अब यो इक्वेसन चाहिँ हामीले निकाल्यौं यहाँ डी स्क्वायर बाइ dt स्क्वायर इक्वल्स टु 1 बाइ म्यू भनेको v भयो v d स्क्वायर ex बाइ dz स्क्वायर भनेर त्यही इक्वेसन चाहिँ हामीले यहाँ लेख्यौं त्यो इक्वेसन दैट इज इक्वेसन 5 क्यान बी रिरिटन दैट इज दिस इक्वेसन क्यान बी रिरिटन एज दिस फर्म व्हाट इज दिस देन दैट इज दिस अबोव इक्वेसन इज द वेव इक्वेसन एन्ड इज द डिफरेन्शियल इक्वेसन अफ सेकेन्ड अर्डर Now solving this mathematically we get अब यदि यो इक्वेसनलाई सल्भ गर्यो भने डाइरेक्टली यो हुन्छ भनेर लेख्नु पाइयो सिधै लेख्नु पाइन्छ है यो चाहिँ अब कसरी सल्भ गर्ने भनेको जानिराख्नु परेन अहिले जस्ट यदि हामीले डबल इन्टिग्रेसनको फर्ममा दिएको d स्क्वायर ex बाइ dt स्क्वायर दियो र त्यो इक्वल्स टु v स्क्वायर d स्क्वायर ex बाइ dt स्क्वायर दियो भने दैट इज द वेभ इक्वेसन फर द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन x एक्सिस डाइरेक्सन यो x आएको चाहिँ x एक्सिसमा हिँडेको छ भनेर आएको है x एक्सिस डाइरेक्सनमा आएको छ यो क्वेशनको सल्भ गर्यो भने के भन्छ भन्दाखेरि ex इक्वल्स टु दैट इज इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन x एक्सिस इक्वल्स टु em प्लस cos ओमेगा t माइनस बीटा z प्लस em माइनस cos ओमेगा t माइनस प्लस बीटा z अब यो em प्लस र em माइनस भने दुईटा आएको छ
इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी नै हो दुईटा म्याग्निट्युड अफ यो m भनेको म्याग्निट्युड हो द इक्वेसन 7 इज अ साइनोसोइडल फंक्शन कन्सिस्टिङ अफ टु कम्पोनेन्ट्स अफ द इलेक्ट्रिक फिल्ड एउटा em प्लस छ अर्को em माइनस छ one in the forward direction and other in the backward direction the wave consists of component of the field traveling positive z direction अब हामीले कन्सिडर गर्ने बेलामा पनि पहिले सपोजिसन गर्ने बेलामा e चाहिँ हाम्रो x एक्सिस डिरेक्सनमा हिँड्छ y चाहिँ हाम्रो z एक्सिसको डिरेक्सनमा हिँड्छ यसरी y चाहिँ हाम्रो y एक्सिस m चाहिँ हाम्रो y एक्सिसको डिरेक्सनमा हिँड्छ र रिजल्टेन्ट अथवा दुईटै इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड केसँग भेरी गर्छ त भन्दाखेरि z कम्पोनेन्टसँग मात्रै भेरी गर्छ त्यसो भएर इलेक्ट्रिक फिल्डको इक्वेसन भित्र दुईटा पार्ट हुन्छ एउटा em प्लस भन्ने हुन्छ एउटा em माइनस भन्ने हुन्छ em प्लसले के गरेको छ त भन्दाखेरि यो em प्लस भन्ने चाहिँ तिम्रो पोजिटिभ z एक्सिसको डिरेक्सनमा हिँडिरहेको छ भने यसलाई हामीले em प्लस भन्छौं भनेको अर्थ यसरी लिँदाखेरि कन्सिडर गरेको भ्यालु z एक्सिसको पोजिटिभ भ्यालुसँग चाहिँ म्याच गरिरहेको छ भने त्यतिखेर चाहिँ em प्लस लिने The wave consists of one component of the field traveling in the positive z direction having the magnitude em plus भनेको इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट पोजिटिभ z एक्सिस सँग हिँड्दाखेरि we are taking e as em plus whereas other component having the magnitude em minus traveling in the negative z axis को direction भनेपछि त वेभ इक्वेसन रिप्रेजेन्ट जुन गरिरहेछौँ हामीले z एक्सिसमा रिप्रेजेन्ट गरिरहेछौँ भने एउटा पोजिटिभ z एक्सिसमा हुँदाखेरि em प्लस मान्ने नेगेटिभ z एक्सिसमा हुँदाखेरि चाहिँ em माइनस मान्ने आखिर म्याग्निट्युडको भ्यालु चाहिँ इक्विभ्यालेन्ट नै हो जस्ट z अथवा रिजल्टेन्टको डिरेक्सन पोजिटिभ हुँदाखेरि em प्लस रिजल्टेन्टको डिरेक्सन नेगेटिभ हुँदाखेरि em माइनस अब यो बीटा भनेको फेजको भ्यालु हो अहिले पछि आउँछ यो चाहिँ है मैले बिचारी हेरि छैन अहिले Therefore, we can write equation 7 as 7 लाई कसरी पनि लेख्न सकियो भने ओमेगा कमन लियो भने ex equals to em plus omega t t minus beta by omega z plus यो ओमेगा बाहिर ल्यायो भने बीटा बाई ओमेगा लेख्ने यहाँ पनि बीटा बाई ओमेगा लेखेको मात्रै हो यो त हामीले के को लागि निकाल्यौं भन्दाखेरि ex को लागि निकाल्यौं यो भनेको कुरा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन x एक्सिस को डिरेक्सनमा हुन्छ भने सेम इक्वेसन हामी के को लागि लेख्न सक्छौं भन्दाखेरि म्याग्नेटको सरी अझै यसलाई अझै अगाडि बढाउँदाखेरि चाहिँ दैट इज टु पार्शियल डिफरेन्सिएसन अफ इक्वेसन 8 विथ रेस्पेक्ट टु द t एन्ड z भ्याल्युज विथ द सिमिलर फिल्ड इक्वेसन दैट इज डेल स्क्वायर ex बाइ dz स्क्वायर इक्वल्स टु यो v भनेको ठाउँमा लेख्न खोजेको है दैट इज v भनेको बीटा बाइ ओमेगा पनि हुन्छ त्यही भएर हाम्रो यो माथिको इक्वेसन v स्क्वायर भनेको चाहिँ बीटा स्क्वायर बाइ ओमेगा स्क्वायर बाइ d स्क्वायर ex बाइ dt स्क्वायर यो लेख्न खोजेको यहाँ यही इक्वेसन हो जस्ट v भनेको चाहिँ हामीले अघि एउटा फर्मुला पढ्यौं अंडर रुट v इक्वल्स टु अंडर रुट 1 बाई म्यू e भन्ने पढ्यौ भने अर्को v भनेको बीटा बाई ओमेगा हो भेलोसिटी इक्वल्स टु बीटा बाई ओमेगा हो त्यो अहिले पछि रिलेसनशिप पनि आउँछ v इक्वल्स टु बीटा बाई ओमेगा कसरी आयो भनेर we can obtain the similar type of equation for the magnetic field H considering the equation 2 as putting the values of ex with equation 1 भनेको अर्थ अब हामीले अहिले चाहिँ ex को लागि निकाल्यौं यदि त्यो कुरा चाहिँ अब म्याग्नेटिक फिल्ड m चाहिँ कतातिर हिँडिरहेको छ y एक्सिसमा हिँडेको छ भने सेम रिलेसनशिप माथिपट्टिको जुन dhy बाइ dt थियो यसरी dex बाइ dt थियो त्यही कुरा चाहिँ dhy बाइ dt गर्ने त्यसपछि 1 बाइ म्यू d बाइ dt em प्लस cos ओमेगा t दिस बाइ em माइनस दिस अब यो भनेको चाहिँ जुन हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु जुन छ नि म्याग्नेटिक फिल्ड र इन्टेन्सिटी र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको रिलेसनशिप निकाल्ने बेलामा दैट इज EHY इक्वल्स टु यहाँ त E प्लस लेखेछ यहाँ H प्लस m cos ओमेगा t बीटा y माइनस z त्यसपछि माइनस E यसरी H माइनस m cos ओमेगा t माइनस यो भनेको यसको एनालोगसको रूपमा लेख्न खोजेको है हामीले भनेको यो इक्वेसन चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि हुन्छ भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको लागि के हुन्छ त भन्दाखेरि यो H भनेको इन्ट्रिन्सिक इम्पिडेन्स हो हजुर त्यो em प्लस नै हो होला हैन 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 माथि हेर्नु न em प्लस नै हो अझ माथि जानु त अझै माथि त्यो एउटा फर्मुला थियो नि सुरुमा निकालेको थियौं नि हामीले हो यो बाडा हो यो e को ठाउँमा राखेको ex को ठाउँमा त्यो राखेको के अनि यो ex को ठाउँमा यो राख्यौ जस्ट यही इक्वेसन ठीक छ
हो ठिक हो ल EX को ठाउँमा यो राख्यो भने चाहिँ यहाँ चाहिँ EM प्लस त्यही भ्यालु भयो ठिक हो EX को ठाउँमा चाहिँ यो डिराइभ गरेको इक्वेसन लगेर त्यहाँ राख्यो अनि यो म्यु जुन निकालिरहेछ नि हामीले यो त इन्ट्रिन्सिकबाट आउने हो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रिलेसन इन्ट्रिन्सिक इम्पिडेन्सबाट आउँछ क्या त्यो चाहिँ है 1/μ d/dz त्यहीबाट यो रिलेसनशिप राख्यो त्यहीबाट आउने चाहिँ बिटा E सँग मल्टिप्लाई v cos to ओमेगा v गर्दाखेरि चाहिँ यहीँबाट आउने dy/dt यहाँबाट चाहिँ हामीले h को रिलेसन निकाल्न सक्छौं यो सिधै यो लेख्दा पनि हुन्छ के hy इक्वल्स टु जसरी यहाँ ex इक्वल्स टु लेखेर खोजिरहेको थियौं हामीले यहाँ चाहिँ अब hy इक्वल्स टु hm प्लस cos ओमेगा t माइनस बीटा z माइनस cos hm यहाँ चाहिँ एउटा प्लस आउँछ भने यहाँ चाहिँ माइनस आउँछ यति चाहिँ फरक हो यो भ्यालु चाहिँ प्लस र माइनसमा चाहिँ त्यो मात्र भ्यालु फरक हो किनभने cos ओमेगा t गर्दाखेरि मात्र यो आएको हो यो hy र hx यो चाहिँ सिमिलर लेखेर hy लेख्न सकिन्छ यो ex को लागि चाहिँ तिमीहरुले डिराइभ गरेरै देखाउनु पर्छ है भनेपछि एक्जाममा यो डिराइभ द इक्वेसन फर द इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड भनेर आउँछ के लेख्दाखेरि चाहिँ पहिला इलेक्ट्रिक फिल्डको लागि चाहिँ डिराइभ गर्ने सिमिलरली फर द म्याग्नेटिक फिल्ड भनेर अनि hy डिरेक्सनमा हामीले कन्सिडर गरेको भएर चाहिँ hy को लागि यो हुन्छ भनेर सिधै यो रिलेसनशिप लेख्न पाइन्छ यहाँबाट गर्दा पनि भयो यो कुरा चाहिँ यहाँसम्म भयो h र y को रिलेसनशिप अब हाम्रो जुन यो e र h को रिलेसनशिप के छ भन्ने कुरा चाहिँ यहाँ यो नेपर्स कन्स्टेन्टले देखाउँछ यो इटा भन्ने जुन आइरहेको थियो यहाँनेरि 1/eta भन्ने त यहाँ चाहिँ त मैले देखिन हैन इटा भन्ने आएको रहेछ यहाँ त म्यु मात्रै आएको ठीक छ भनेपछि मैले यहाँसम्म देखाउन खोजेको चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको वेभ इक्वेसन डिराइभ गरेर तिमीहरुलाई एक्जामिनेसन पोइन्ट अफ भ्यू पनि देखाउन आउँछ यहाँसम्म रिलेसन गरेरै देखाउनु पर्छ यहाँसम्म इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्डले यसरी गर्छ भनेर चाहिँ यो e निकालिसकेपछि यो b चाहिँ h चाहिँ हामीले h चाहिँ y एक्सिसमा कन्सिडर गरेको थियो त्यही भएर hy इक्वल्स टु सिमिलरली यस्तो हुन्छ भनेर लेख्न पनि पाइन्छ यहाँदेखि सुरु गर्यो भने पनि यहाँ पुग्छ sin ओमेगा t cos ओमेगा t बार चाहिँ यति बसी भयो दिस यो रिलेसनशिप भइसकेपछि अब e र h को के रिलेसनशिप छ एकअर्कामा भनेर थाहा पाउनु पर्यो फर्स्टमा दैट इज इक्वेसन 7 रिप्रेजेन्ट द टु कम्पोनेन्ट अफ म्याग्नेटिक फिल्ड इन वन इन फरवर्ड डिरेक्सन यो पनि यही हो है फेरि यो hm प्लस भनेको पनि z पोजिटिभ डिरेक्सनमा हुँदाखेरि हामीले hm प्लस लियौं z माइनस z चाहिँ नेगेटिभ डिरेक्सनमा हुँदाखेरि hm माइनस अथवा रिफ्लेक्टिङ वेभ हो भनेर लेख्न सकियो बोथ e एन्ड h इन द टाइम फेज एन्ड बोथ आर इन द परपेन्डिकुलर टु इच अदर अब हामीले पहिलादेखि भन्दै आइरहेछौं इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड आर परपेन्डिकुलर एन्ड वी आर कन्सिडरिङ इट इन x एन्ड y प्लेन both these fields lie on the plane which is perpendicular to the direction of the wave equation thus e and h together with the transverse electromagnetic wave अब दुईटै वेभ यदि एउटा रिजल्टेन्ट फिल्ड चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुईटै मुभ गर्छ भने त्यतिखेर चाहिँ टुगेदर विथ e and h will form a transverse electromagnetic wave भनेको एउटा इलेक्ट्रिक ट्रान्सभर्स वेभ एउटा चाहिँ म्याग्नेटिक ट्रान्सभर्स वेभ अर्को भनेको दुईटै फिल्ड कन्सिडर गरेर रिजल्टेन्ट दिने भनेको EM वेभ TEM वेभ भनेको चाहिँ ट्रान्सभर्स इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको one in the forward traveling wave in the positive direct z axis that is velocity omega by beta and another traveling wave backward in the negative z direction with the same velocity therefore E and h are only the function of direction in the travel and time अब मेन कुरा यहाँनिर बुझ्नु पर्यो के यदि तिमीले वेभ बनायौ यसरी वेभ बनाएको वेभलाई यसरी वेभ बनाए भने म इलेक्ट्रिक फिल्ड चाहिँ यसरी मुभ गर्छु भन्छु यसको परपेन्डिकुलर हुने गरेर प्लेनलाई परपेन्डिकुलर हुने गरेर यसरी बनाउँछु भने हामीले के कन्सिडर मान्न सक्छौं भन्दाखेरि यदि हाम्रो रिजल्टेन्ट TEM वेभ दुईटै छ भने एउटा चाहिँ फरवर्डमा हिड्दिन्छ भने अर्को चाहिँ त्यसको जस्ट ब्याकवर्डमा हिडेको हुन्छ एकअर्कामा परपेन्डिकुलर हिडेर एउटा चाहिँ प्लसमा जाने एउटा चाहिँ माइनसमा आउने ब्याकवर्डमा चाहिँ मुभ गरिरहेको हुन्छ देयरफोर वान ट्राभलिङ इन द वेभ इन द पोजिटिभ अब यो रिजल्टेन्ट चाहिँ अथवा हामीले कन्सिडर गर्दाखेरि जेड डिरेक्सनमा हुन्छ भनेको भएर मात्रै हो है भनेको कुनै पनि प्लेनमा तिमीले लियौ भने e र h आउँदाखेरि परपेन्डिकुलर भएर आइसकेपछि e पोजिटिभ डिरेक्सनमा हिडिरहेको छ भने h चाहिँ नेगेटिभ डिरेक्सनमा हिडिरहेको हुन्छ भेलोसिटी अफ e एन्ड h चाहिँ सेम हुन्छ यदि भेलोसिटी फरक फरक भयो भने त फेरि त्यहाँनेरि एउटा अर्कोसँग चाहिँ फेज कन्स्टेन्ट चाहिँ डिफरेन्स नहुन सक्छ देयरफोर भेलोसिटी 1 विथ ओमेगा बाइ बीटा नेक्स्ट ट्राभलिङ विथ द सेम भेलोसिटी इन नेगेटिभ डिरेक्सन E and h are only the function of direction of time and that is direction of travel and time भनेको एउटा पोजिटिभ डिरेक्सनमा एउटा नेगेटिभ डिरेक्सनमा
कतिखेर हिँडेको छ भनेर टाइम भेरिएन्टको फर्ममा मात्र रिप्रेजेन्ट गरेको। अर्को एउटा युनिट आउँछ नेपर्स भन्ने युनिट। द्याट इज when any wave propagates in a medium it gets attenuation। अब एटेन्युएसन भनेको कस्तो भन्दाखेरि मैले जस्तो बोलेको आवाज यहाँबाट यहाँ म्याक्सिमम सुनिन्छ भने यो बिस्तारै घट्दै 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 जान्छ भनेको अर्थ यदि कुनै पनि वेभ इएम वेभ भनौँ न, कुनै इएम वेभ कुनै मिडियममा हिँड्यो अथवा कुनै पाथमा हिँड्यो भने त त्यो बिस्तारै त्यसको सिग्नलको स्ट्रेन्थको भ्यालु घट्दै जान्छ। त्यो घट्ने रेट जुन छ नि हो त्यसलाई नै एटेन्युएसन भनेको, भने रेट अफ डिक्रिज अफ सिग्नल स्ट्रेन्थ भन्न खोजे हो के। When any wave propagates in a medium it gets attenuated, that is it gets lost, the amplitude of the signal reduces। हो यो reduces हुने सिग्नललाई चाहिँ हामीले एटेन्युएसन भन्छौँ। This is represented by attenuation constant alpha। It is measured in nepers per meter and it's practically it is expressed in decibel। हामी जस्तो 1 dB ले घट्यो भन्यो भने जस्तो फर एक्जाम्पल मैले बोलेको आवाज एउटा पोइन्टमा चाहिँ कति सुनिएको छ, त्यसपछि कति डिस्टेन्स गइसकेपछि कस्तो सुनियो त अब भनेपछि त पिक अथवा एम्प्लिट्युड त सेम हुँदैन, बिस्तारै डिस्टेन्स अनुसार घट्दै जान्छ। त्यो घट्नेलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि डेसिबेलमा, कुनै एउटा इन्स्टेन्ट अफ टाइममा अथवा कुनै पोइन्टमा त्यो भ्यालु कति आउँछ त त्यसलाई चाहिँ डेसिबेलमा नापिन्छ। त्यो एटेन्युएसनको भ्यालु अथवा एटेन्युएसन कन्स्टेन्ट जुन नापिन्छ त्यसलाई हामीले नेपर्स पर मिटर पर युनिट मिटरमा कति भ्यालुले कतिले घट्दै गइरहेको छ त भनेर नाप्न सक्छौँ के। त्यसो भएर हामीले नेपर्स 1 नेपर भनेको चाहिँ 8.68 dB हुन्छ। Therefore the relationship between the nepper and dB is given by this relationship, that is 1 NP equals to 8.68 dB। यो त हाम्रो एटेन्युएसनको भ्यालु भयो। Now it is also observed in the wave propagates, that is phase change also takes place and that is called a phase constant beta। अल्फा भनेको चाहिँ एटेन्युएसन कन्स्टेन्ट, फेजलाई चाहिँ हामीले बिटा भनेर रिप्रेजेन्ट गर्छौँ। That is it is measured in radian per second, radian per meter। वेभ अथवा वेभ फेजको डिग्री कतिले रिप्रेजेन्ट गर्यो भन्ने कुरा चाहिँ हामी फेज कन्स्टेन्ट बिटामा रिप्रेजेन्ट गर्छौँ। अल्फा र बिटाको दुईटा भ्यालु, एउटा एटेन्युएसनको भ्यालु एउटा चाहिँ फेजको भ्यालु। अब दुईटाको कम्बाइन भयो भने त वेभ इक्वेसन भयो नि, एटेन्युएसन पनि दियो भनेको एम्प्लिट्युड पनि कतिले घट्दै गइछ भनेर दिइरहेछ, फेज पनि कतिले डिफ्रेन्स हुँदै गइरहेछ भनेर दिइरहेछ भने attenuation constant alpha and phase constant beta together constitute a propagation constant medium, that is uniform wave। It is represented by gamma। अब यो गामा भन्नेले चाहिँ हामी अल्फा प्लस जे बिटा भनेर रिप्रेजेन्ट गर्छौँ। गामा भनेको अल्फा प्लस जे बिटा, अल्फा भनेको एटेन्युएसन कन्स्टेन्ट, बिटा भनेको चाहिँ फेज कन्स्टेन्ट। इमेजिनेरीमा चाहिँ फेज कन्स्टेन्ट, रियल पार्ट चाहिँ एटेन्युएसन कन्स्टेन्ट। The ratio of amplitude of E and H of the wave in either direction is called intrinsic impedance। Intrinsic impedance भनेको चाहिँ E र H को म्याग्निट्युडको रेसियोलाई चाहिँ E by H भन्ने भनेको। अब इन्ट्रिन्सिक इम्पिडेन्स इटा भनेर लेखियो भने हामीले कुनै पनि एउटा इन्स्टेन्ट अफ टाइममा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु कति छ र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको भ्यालु कति छ त हो त्यसको रेसियो। अब फरवर्ड डिरेक्सनमा हिँडिरहेछ भने हामी प्लस प्लस लिन्छौँ, नेगेटिभ ब्याकवर्ड डिरेक्सनमा हिँडिरहेछ भने हामी माइनस लिन्छौँ। आखिर त्यो दुईटा एउटै कुरा हो भनेपछि कुनै एउटा इन्स्टेन्ट अफ टाइममा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको म्याग्निट्युडको रेसियो जुन छ त्यो रेसियोलाई चाहिँ इन्ट्रिन्सिक इम्पिडेन्स भनेर देखिन्छ। त्यो इन्ट्रिन्सिक इम्पिडेन्स भनेको त इलेक्ट्रिक, अब यो E by H भनेको चाहिँ हामीले E by H लेख्ने बेलामा यो माथिको इक्वेसनबाट यहाँबाट लेखेको है, यो चाहिँ बिटा बाई म्यू ओमेगा म्यू भनेर जुन लेखिरहेछौँ हामीले त्यहीको भ्यालु लेख्दाखेरि चाहिँ द्याट इज ओमेगा म्यू बाई बिटा लेख्न पाइयो। त्यो भनेको अब हामीले दुईटा फर्मुला पढ्यौँ, एउटा भेलोसिटी भनेको चाहिँ हाम्रोमा चाहिँ भेलोसिटी कस टु ओमेगा बाई बिटा भन्ने फर्मुला भेलोसिटी छ भने त्यही टर्मलाई यहाँ लेख्दाखेरि चाहिँ यो भेलोसिटी यो म्यू ओमेगा बाई बिटा भनेको चाहिँ भेलोसिटी भइहाल्यो, त्यो v भयो, अनि बाँकी रहेको म्यू भनेको चाहिँ प्रोपगेसन कन्स्टेन्टको भ्यालु म्यू भयो। देयरफोर v इक्वल्स टु बिटा बाई ओमेगा लेख्ने, 1 बाई v भनेको चाहिँ 1 बाई म्यू ई पनि लेख्न पाइन्छ भन्यो अघि, 1 बाई म्यू ई भयो। यदि हाम्रो फ्री स्पेस हो भने अब यहाँबाट चाहिँ इटा इक्वल्स टु म्यू बाई म्यू ई लेखेर म्यू बाई एप्सिलन लेख्न पाइ, यो पनि रिलेसनसिप लेख्न पाइन्छ भन्ने कुरा भयो। यदि हामीले अब यही रिलेसनसिपमा है यदि फ्री स्पेस कन्सिडर गऱ्यौँ, द्याट इज इन द फ्री स्पेस म्यूको भ्यालु के बन्ने भयो त म्यू नट बन्ने भयो, एप्सिलनको भ्यालु एप्सिलन नट बन्ने भयो।
एप्सिलन बाइ एप्सिलन नट भ्यालु प्रयोग गर्यो भने त्यतिखेर इन्ट्रेन्सिक इम्पिडेन्सको भ्यालु चाहिँ 377 ओम आउँछ भनेको 120 पाई आउँछ त्यो भनेको 377 पाई आउँछ त्यो के भन्न खोजेको भन्दाखेरि हाम्रो रेसियो अथवा इन्ट्रेन्सिक इम्पिडेन्सको भ्यालु जुन कन्स्टेन्ट छ त्यो कन्स्टेन्टको भ्यालु यदि त्यो प्रोपागेसन फ्री स्पेस हो भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड कन्सिडर गर्दाखेरि तिनले दिने म्याग्निट्युडको भ्यालु चाहिँ भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको म्याग्निट्युडको रेसियो चाहिँ 377 ओम दिएको हुन्छ द्याट इज अलवेज फिक्स फर द फ्री स्पेस प्रोपागेसन कन्स्टेन्ट एक्चुअली सानो एक्जाममा क्वेसन पनि सोधेछ द्याट इज इन्ट्रेन्सिक इम्पिडेन्स फर फ्री स्पेस इज गिभन बाई 377 ओम प्रुभ इट भनेर सोधेको छ त्यो भनेको यही रिलेसनसिप युज गर्ने हो इन्ट्रेन्सिक इम्पिडेन्सको डेफिनेसन लेख्ने डेफिनेसन भनेको ई बाई एच हुन्छ ई बाई एच चाहिँ प्लस ई बाई एच पनि हुनसक्छ माइनस ई बाई एच पनि हुनसक्छ हामीले रिलेसनसिपबाट ओमेगा म्यू बाई बिटा लेख्न सक्छौँ ओमेगा बाई म्यू बिटा भनेको चाहिँ भी लेख्न सक्यौँ भी भनेको चाहिँ यो रिलेसनसिप हो भने यसमा हामीले यदि फ्री स्पेस कन्सिडर गर्यौँ भने इटाको भ्यालु चाहिँ म्यू बाई एप्सिलन लेख्न सकियो फर फ्री स्पेस जस्तो म्यूको भ्यालु 8.85 × 10 कति छ एप्सिलनको भ्यालु कति छ त्यो भ्यालु लेख्न सकियो त्यो भ्यालु प्रयोग गर्दाखेरि यसको भ्यालु यति आउँछ भनेर प्रुफ गरेर देखाउने अब भेलोसिटी पनि हामीले के भन्यौ भेलोसिटी इक्वल्स टु 1 बाई म्यू ई गर्यो फ्री स्पेस हो भनेपछि त के गर्नु पर्यो लाइटको भेलोसिटीसँग बराबर हुनु पर्यो त्यही भएर यहाँ 1 बाई म्यू नट एप्सिलन नट गर्दाखेरि 3 × 10⁸ आउँछ द्याट इज यो v को रिलेसन यो इन्ट्रेन्सिक इम्पिडेन्सको रिलेसन फर द फ्री स्पेस व्हाट इज इन्ट्रेन्सिक इम्पिडेन्स प्रुभ दैट द इन्ट्रेन्सिक इम्पिडेन्स अफ फ्री स्पेस इज 377 ओम यो दुईटा भयो इन जनरल रिपिट इटसेल्फ फर द 2 पाई रेडियन भनेको हरेकचोटि साइकल कहिले रिपिट हुन्छ भन्दा 2 पाई रेडियनमा रिपिट हुन्छ भनेर भन्न खोजेको दैट इज इन जनरल द वेभ रिपिट्स आफ्टर द 2 पाई रेडियन्स इन अदर वर्ड्स लैम्डा इज द वेभलेन्थ अफ one cycle of the sinusoidal wave the signal changes phase difference from 360 degree or that is 2 pi radian so the relationship can be written between alpha and beta can be written as that is alpha भनेको 2 pi by beta भयो multiplying both side by f सँग multiply गर्यो भने f into lambda भनेको velocity भयो frequency into velocity भयो 2 pi f by beta भनेको ओमेगा by beta भनेको चाहिँ हामीले v लेख्न पाइयो त्यही भएर v equals to f into lambda पनि लेख्न सकिन्छ भनेको velocity equals to frequency into wavelength चाहिँ यसरी आएको हो भनेर लेख्न खोजेको अब यो फेजर चाहिँ हामी नेक्स्ट क्लासमा मात्रै पढाउँला है जस्तो आज पढेको भनेको वेभ इक्वेसन त्यसपछि त्यो वेभ इक्वेसनको चाहिँ ex र hy भनेको x एक्सिसको डाइरेक्सनमा हुने वेभ इक्वेसन इन x एक्सिसको डाइरेक्सन y एक्सिसको डाइरेक्सन त्यसपछि इन्ट्रेन्सिक इम्पिडेन्स त्यसपछि भेलोसिटी यति मात्रै हो यति चाहिँ जान्नुपर्छ मलाई यो स्लाइड बनाएको भए झ्याउ हुन्थ्यो भनेर मैले यो चाहिँ यही पीडीएफ नै राखेको छु तिमीहरुलाई पनि पीडीएफ नै अपलोड गरेको छु बुकमा भन्दा यहाँ पढ्न सजिलो छ है यो पीडीएफ चाहिँ यो नेटमा भेटेकै पीडीएफ हो तिम्रो जस्तो हायतको बुक पढ्यौ अथवा कुनै एउटा नेपाली राइटरको बुक पढ्यौ भन्नु भन्दा यसले चाहिँ क्लियरली बुझाउँदै गइरहेछ के सजिलो तरिकाले यहाँसम्म पुग्यौं हामीले अब यो त अहिलेसम्म हामीले म्याग्निट्युडको मात्रै कुरा गर्यौं के फेजको कुरै गरेको छैनौं अब नेक्स्ट क्लासमा चाहिँ हामी फेज कुरा गर्छौं अल्फाको मात्रै कुरा गर्यौं अब चाहिँ हामी बीटाको कुरा गर्छौं जस्तो लेख्न त हामीले अहिले यहाँ के लेख्यौं भन्दा गामा इक्वल्स टु अल्फा प्लस जे बीटा लेख्यौं अब हामी हेरियो बीटाको पार्टको लागि मेन फोकस गर्छौं दैट इज कल्ड फेज कन्स्टेन्टको लागि फेजर इक्वेसन भनेर लेख्छौं अब हामी दैट इज वेभ इक्वेसन इन फेजर फर्म इक्वेसन सुरु गर्ने त त्यही माथिको इक्वेसन हो तर के हो त भन्दाखेरि त्यतिखेर हामी एम्प्लिट्युड डी बाइ डीटी गरिरहेका थियौं अब चाहिँ डी बाइ डीटी गर्दैनौं अब चाहिँ हामी ओमेगा टी गर्छौं त्यही भएर मैले यहाँ एउटा वर्ड पनि लेखेको छ यहाँ चाहिँ यहाँनेरि हो that is यहाँ त the partial derivative taken from यो भनेको फाल्न गाह्रो भयो मलाई अब यो माथिपट्टि चाहिँ हामीले डी बाइ डिटी टाइमको रेस्पेक्टमा लेखिरहेका थियौं भने अब चाहिँ हामी फेजर रेस्पेक्ट लेख्ने बेला त एंगल लेख्नु पर्यो एंगल लेख्दाखेरि चाहिँ द पार्शियल डेरिभेटिभ टेकन विथ रेस्पेक्ट टु द टाइम क्यान बी रिप्लेस्ड बाइ जे ओमेगा भनेर लेख्छौं हामीले भनेको जहाँ जहाँ डी बाइ डिटी छ त्यहाँ चाहिँ जे ओमेगा हुन्छ है भन्छौं फेजरको लागि चाहिँ किनभने यो त एंगलको डिफरेन्स हेर्नु पर्यो अघि पो म्याग्निट्युड हेर्नु पर्थ्यो हामीलाई त्यही भएर टाइमको रेस्पेक्टमा कति चेन्ज भएको छ भनेर हेर्थ्यौं भने अब चाहिँ
फेजको रेस्पेक्टमा एङ्गलको रेस्पेक्टमा हेर्ने भएको भएर डी ओमेगा हेर्छौँ हामीले फ्रिक्वेन्सीको टर्म हेर्छौँ देयरफोर फेजरमा चाहिँ हामी ओमेगा फ्रिक्वेन्सीमा रिलेट गर्छौँ त्यही भएर नेक्स्ट क्लासमा चाहिँ अब हामी यो फेज रिलेसनसिप वेभ इक्वेसन इन फेजर फर्म भन्ने पढौँला है नेक्स्ट क्लासमा पढौँला यो चाहिँ फेजर इक्वेसन्स चाहिँ ओके आजलाई चाहिँ यो वेभ इक्वेसन्सको म्याग्निट्युड मात्रै फर्म मात्रै पढौँ आज जनरल वेभ इक्वेसन मात्रै पढ्यौँ अब नेक्स्ट क्लासमा फेजर फर्म वेभ त त्यही वेभकै इक्वेसन हो इएक्सकै वेभ इक्वेसन हो इवाईकै वेभ इक्वेसन हो बट वी आर कन्सिडरिङ इट फर द फेजर इक्वेसन पार्ट नेक्स्ट क्लासमा चाहिँ हामी यहाँबाट पढ्छौँ है यो 3.9मा मैले अपलोड गरेको छु हेरेर आऊ यो सजिलो पनि छ त्यति गाह्रो छैन है नेक्स्ट क्लासमा हामी यहाँबाट सुरु गर्छौँ ओके ल आजलाई यति नै गरौँ